कुखुरालाई अन्डा पार्नको लागि सहज, अन्डाको नोक्सानी कम हुने, कुखुराले अन्डा नफुटालुन् या फोहोर नगरून् भनेर कुखुराको लागि गुड व्यवस्था गरिदिनुपर्छ। यस प्रकारको गुडको एउटा खण्डको नापको लम्बाइ, चौडाइ तथा उचाइ क्रमशः 14 इन्च, 13 इन्च, 12 इन्चको हुनु आवश्यक हुन्छ। आलीदेखि थालीसम्म, गोठदेखि ओरसम्म, आवाज विहीनको आवाज। यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, म कपिल खड्का। कृषि टेलिभिजनको साप्ताहिक कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई स्वागत छ। हामी यस कार्यक्रममा समग्र पोल्ट्री क्षेत्रमा भएका गतिविधि, प्रगति, समस्या र यससँग सम्बन्धित विभिन्न विषयवस्तु समेट्दै आइरहेका छौँ। दर्शकवृन्द, नेपालमा परापूर्व कालदेखि घरेलु स्तरमा कुखुरा पालन हुँदै आएको छ। विगतमा कुखुरा पालन घरायसी उपभोगका लागि थोरै सङ्ख्यामा गरिँदै आएकोमा हाल जनसङ्ख्या वृद्धि, बढ्दो शहरीकरण र स्वास्थ्यप्रतिको सजगता, उपलब्ध उन्नत प्रविधि तथा नस्लको विकाससँगै व्यावसायिक कुखुरा पालन दिनानुदिन फस्टाउँदै गएको छ। साना, मझौला र ठुला सबै खाले उद्यमी तथा व्यवसायीहरू बीचमा लोकप्रिय रहेको कुखुरा पालन एउटा नाफा योग्य व्यवसाय भएको छ। व्यावसायिक रूपमा मासु उत्पादनको लागि ब्रोइलर र अन्डा उत्पादनका लागि लेयर्स कुखुरा पालन गरिन्छ। हो, आज हामी व्यावसायिक रूपमा अन्डा उत्पादनका लागि पालिने लेयर्स कुखुराको जानकारी यहाँहरूलाई दिन गइरहेका छौँ। अन्डा यानि कि फूल पार्ने कुखुराका जातहरूलाई लेयर्स भनिन्छ। सामान्यतया लेयर्स कुखुराहरूले 17 हप्ता उमेर पुगेपछि फूल पार्न थाल्दछन् र 80 हप्तासम्म पारिरहन्छन्। यसरी औसतमा यस्ता कुखुराहरूले 80 हप्ताको उमेरसम्ममा 330 भन्दा बढी फूल पार्दछन्। लेयर्स कुखुराका धेरै जातहरू छन्। नेपालको हकमा कुन जात पाल्नको लागि उपयुक्त छ त? लेयर्स कुखुरा कुन पद्धतिबाट पाल्न सकिन्छ? खोरको व्यवस्थापन, चल्ला हुर्काउने तरिका तथा तापक्रमको व्यवस्थापन, अन्डा पार्ने गुणको व्यवस्थापन तथा अन्डा सङ्कलन गर्ने तरिका, सम्पूर्ण विधि समेटिएको रिपोर्ट अबको क्रममा। हाल कुखुरा पालन व्यवसायले अर्थतन्त्रको एउटा महत्त्वपूर्ण स्थान ओगट्न पुगेको र अर्थतन्त्रको सुदृढीकरण, बेरोजगारी तथा गरिबी न्यूनीकरण एवं आय आर्जनको एउटा महत्त्वपूर्ण माध्यमको रूपमा विकास भएको छ। नेपालको कुल कृषि कारस्थ उत्पादनमा करिब 3.4% तथा कुल पशुपालन अर्थतन्त्रमा 10 देखि 12% योगदान पुर्याइरहेको कुखुरा पालन व्यवसायमा करिब 1.5 खर्बको लगानी र करिब 2 लाख जनालाई प्रत्यक्ष तथा अप्रत्यक्ष रोजगारी उपलब्ध गराएको अनुमान रहेको छ। पछिल्ला वर्षहरूमा आएर कुखुरा पालनमा सरकारी भन्दा निजी क्षेत्र ब्रोइलर तथा लेयर्स कुखुराहरूको उत्पादनमा अगाडि रहँदै आइरहेको छ। संसारभर सबै जातका कुखुरालाई व्यावसायिक रूपमा पाल्ने गरिँदैन। व्यावसायिक रूपमा मासु उत्पादनको लागि ब्रोइलर र अन्डा उत्पादनका लागि लेयर्स कुखुरा पालन गरिन्छ। तर अधिकांश ग्रामीण क्षेत्रहरूमा घरायसी उपभोग एवं बजार बिक्रीको लागि मासु र अन्डा दुवै उद्देश्यको लागि रैथाने तथा अन्य उन्नत जातका कुखुराहरू पाल्ने प्रचलन बढी छ। आज हामी व्यावसायिक रूपमा अन्डा उत्पादनका लागि पालिने लेयर्स कुखुरा पालनको जानकारी यहाँहरूलाई दिँदैछौँ।
अण्डा पार्ने कुखुराका जातहरूलाई लेयर्स भनिन्छ। सामान्यतया लेयर्स कुखुराहरूले 17 हप्ता उमेर पुगेपछि फूल पार्न थाल्दछन् र 80 हप्तासम्म पारिरहन्छन्। यसरी औसतमा यस्ता कुखुराहरूले 80 हप्ताको उमेरसम्ममा 330 भन्दा बढी फूल पार्दछन्। लेयर्स कुखुराहरू पनि हाइब्रिड भएकोले ससेक्स, रोड आइल्यान्ड रेड जस्ता शुद्ध जातका कुखुराको तुलनामा यिनको आयु धेरै छोटो हुन्छ र यिनले शुद्ध जातका कुखुराहरू जस्तो लामो समयसम्म अण्डा दिइरहने र कोरल्ने क्षमता राख्दैनन्। लेयर्स कुखुराको हकमा हाई लाइन र लोम्यान जातहरू नै लोकप्रिय छन्। अण्डा तथा मासु दुवैको लागि पाल्ने हो भने नेपालमा माथि उल्लेख गरिएका उन्नत जातका न्यू हेम्पसायर तथा अस्ट्रालोर्प कुखुरा पाल्न सकिन्छ। तर अण्डा उत्पादनकै लागि हो भने हाइलाइन वा लोम्यान ब्राउन नै लोकप्रिय जात रहेका छन्। यद्यपि नेपालमा अन्य जातका कुखुराहरू पनि पाइन्छन्। व्यावसायिक रूपमा अण्डाको लागि लेयर्स कुखुरा पालन मुख्यतः 2 तरिकाहरूबाट गर्न सकिन्छ। सोत्तर बिछ्याएर पाल्ने र पिजडा वा केजमा पाल्ने। सोत्तर बिछ्याएर पाल्ने तरिकामा लेयर्सलाई प्रति कुखुरा 2.5 वर्ग फिट क्षेत्रफल आवश्यक हुन्छ। डीप लिटर सिस्टममा उमेर अनुसार लेयर्सको लागि आवश्यक क्षेत्रफल प्रति कुखुरा प्रति वर्ग फिटमा चल्ला 0 देखि 4 हप्ता उमेरको लागि 0.5 वर्ग फिट, 4 देखि 8 हप्ता उमेरको लागि 1, त्यस्तै 8 देखि 12 हप्ता उमेरको लागि 1.5, यसरी नै 12 देखि 16 हप्ताको 2 वर्ग फिट र 16 हप्ता भन्दा माथिको लागि 2.5 वर्ग फिट आवश्यक हुन्छ। लेयर्सलाई अन्य अवस्थामा दानामा नियन्त्रण गरिने भए तापनि फूल पारिरहेको बेला भने भरपेट दाना दिनुपर्छ। प्रकाश नभएमा दाना खान नसक्ने भएकोले पनि लेयर्स कुखुरामा ब्रोइलर कुखुराको तुलनामा प्रकाश व्यवस्थापनको ठूलो महत्व रहेको हुन्छ। प्रकाशको समुचित व्यवस्थापनले अण्डा संख्या, अण्डाको साइज, अण्डाको टिकाउपन जस्ता कुराहरू समेत सकारात्मक रूपले प्रभावित पार्न सक्ने कुरा थुप्रै अध्ययन तथा अनुसन्धानहरूले देखाएका छन्। खास गरी ग्रोअर कुखुराहरूको सन्दर्भमा प्रकाश व्यवस्थापन अझ बढी महत्त्वपूर्ण र संवेदनशील हुन्छ। लेयर्स कुखुराको खोरको लागि उपयुक्त सापेक्षिक आर्द्रता 60 देखि 80% हुन्छ। सामान्यतया आर्द्रता बढी भए श्वास प्रश्वास सम्बन्धी रोग, ओसिलो भई कक्सिडियोसिस रोग फैलने, आन्तरिक वा बाह्य दुवै परजीवी फैलने, तौल कम हुने, पेटमा पानी जम्ने जस्ता समस्या देखिन्छन् भने कम भए धुलो उड्ने र श्वास प्रश्वासको समस्या हुन सक्छ। सोत्तर बिछ्याएर पाल्ने प्रणालीमा कमर्सियल लेयर्स वा न्यू हेम्पसायर तथा अस्ट्रालोर्प जस्ता कुखुरा जे राखे पनि कुखुरालाई अण्डा पार्नको लागि सहज, अण्डाको नोक्सानी कम हुने, कुखुराले अण्डा नफुटालुन् या फोहोर नगरून् भनेर कुखुराको लागि गुड व्यवस्था गरिदिनुपर्छ। यस प्रकारको गुडको एउटा खण्डको नापको लम्बाइ, चौडाइ तथा उचाइ क्रमशः 14 इन्च, 13 इन्च, 12 इन्चको हुनु आवश्यक हुन्छ र एउटै लामो गुडभित्र यस्ता खण्ड खण्ड परेका कोठाहरू बनाउने वा नेपाली डोकोलाई तयार गरेर राखिदिने गर्नुपर्दछ। यसरी गुड बनाउँदा प्रत्येक 5 गोटा पोथीको लागि एउटा गुड बनाउनुपर्छ। गुड काठ, चोया या धातु दुवैको हुन सक्छ, तर त्यसभित्र सोत्तरको व्यवस्था गरिदिनुपर्छ। गुड यस्तै हुनुपर्छ भन्ने छैन, तर कुखुरालाई शान्त वातावरणमा अण्डा दिन मिल्ने गरी बनाइएको भने हुनुपर्छ। यस्तो गुडको काम लिनको लागि स्थानीय रूपमा नै रबरको ड्रम आदि काटेर वा डोको पनि उपयोग गर्न सकिन्छ। यस प्रकारको गुड पनि 2 या 3 तलाको हुन सक्छ र गुडको समय समयमा सरसफाइ गर्ने र सोत्तर पनि फेर्ने गर्नुपर्छ।
गुड सामान्यतया भुइँबाट 1 वा 2 फिट उचाइमा बनाउनु पर्छ। अन्डा पार्ने क्रम सुरु भएपछि कुखुराले अन्डा फुटाएर नखाओस्, अन्डा चर्कन या फुट्न नपाओस् वा मैलिन नपाओस् भनेर केही घण्टाको अन्तरमा दैनिक 3 पटक अन्डा सङ्कलन गर्नुपर्छ। सङ्कलित अन्डालाई क्रेटमा राखी चिसो कोठामा भण्डारण गर्नुपर्छ। अन्डालाई भण्डारण गर्नु पूर्व या पछि एकपटक ग्रेडिङ गरी राम्रो नराम्रो, ठुलो साइजको, सानो साइजको, चर्केको नचर्केको आदि छुट्याएर बिक्री गर्नुपर्छ। समग्रमा बिक्री योग्य र अयोग्य भनी 2 समूहमा विभाजन गरी त्यसपछि सानो साइज र ठुलो साइज छुट्याएर बिक्री गर्नु राम्रो हुन्छ। विभिन्न उमेरका लेयर्स कुखुराको समूहलाई विभिन्न खालको पौष्टिकता भएको दाना खुवाउनु पर्छ। सामान्यतया 4 थरीको दाना फुल पार्ने कुखुरालाई दिइन्छ, जस्तै 6 हप्ताको उमेरसम्म लेयर्स स्टार्टर, 8 हप्ताको उमेरसम्म दाना लेयर्स ग्रोअर, 9 देखि 16 हप्तासम्म लेयर्स डेभलपर र 16 भन्दा माथि 80 हप्तासम्मको उमेर समूहलाई लेयर्स। बथानका सबै कुखुराको क्षमता एक नासको हुँदैन, तसर्थ उत्पादन क्षमता कम भएका कुखुराहरूलाई छानेर हटाउने प्रक्रियालाई कलिङ भनिन्छ। अनुत्पादक वा कम उत्पादन दिने कुखुराहरूलाई छानेर हटाउने कार्यहरू भोरमा कुखुरा राखेदेखि फुल उत्पादनको अन्तिम समयसम्म चलिरहन्छ। स्वस्थ कुखुरा फुर्तिलो, नियमित रूपमा गुणस्तरीय अन्डा दिने, देख्नमा तेजिलो, रातो स्योर लोती भएको, चम्किलो आँखा, स्वाभाविक स्वर निकाल्ने, मन लगाएर दाना र पानी खाने, सोत्तर खुस्रिने र खेल्ने खालको हुन्छ भने अस्वस्थ अनुत्पादक कुखुरा नियमित रूपमा गुणस्तरीय अन्डा नदिने, धेरै हिन्डुल नगरी बसिरहन मन पराउने, दाना पानी मन नलागी खाने, टाउको झुकाएर बस्ने, आँखा बन्द गर्ने, प्वाखहरू ठाडो पार्ने, पखेटा र पुच्छर लतार्ने गर्छ। यसका साथै आफ्नै मलद्वारमा ठुङ्ने, अर्कोलाई ठुङ्ने, आफ्नै पखेटा चुच्चोले तान्ने जस्ता व्यवहार पनि देखाउँछ र यस्ता कुखुराहरूलाई क्रमशः बथानबाट हटाउँदै लैजानु पर्दछ। कुखुरा पालन व्यवसाय रोजगारी र आय आर्जनका लागि सानो स्तरमा पनि अन्य पशु पंक्षीको तुलनामा सजिलो व्यवसाय हो। यो व्यवसाय सुरु गर्न धेरै प्राविधिक सिप वा दक्षता र ठूलो लगानी आवश्यक पर्दैन र वर्षेनी लगानी तथा व्यवसाय विस्तार गर्दै जान सकिन्छ। अन्य पशु पंक्षीको तुलनामा कुखुराको शारीरिक वृद्धि दर छिटो हुने भएकाले निकै कम समयमा बढी प्रतिफल लिन सकिन्छ। तसर्थ अर्थतन्त्रको एक मजबुत आयाम रहेको यस क्षेत्रलाई आकर्षणको केन्द्रको रूपमा विकसित गरी देशलाई कुखुरा तथा कुखुराजन्य पदार्थमा आत्मनिर्भर बनाई राख्नु पर्दछ। हवस् त, पोल्ट्री विशेष आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तु लिएर म आउने नै छु। कृषि टेलिभिजन हेर्दै रहनुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान।